यो दृश्य हो काठमाडौँ महानगरपालिकाको। सरकारले मौलिक कला संस्कृति र सभ्यता मास्न लागेको भन्दै काठमाडौँको विभिन्न भागमा रैथाने आन्दोलित भएका हुन्। पटक पटकको आन्दोलनले पनि प्रभाव नपरेपछि आइतबार उनीहरू महानगरपालिका घेराउ गर्न पुगेका हुन्। उनीहरूले बालाजू क्षेत्रमा सडक विस्तार गर्ने नाममा घर भत्काउँदा आफूहरूको उठी बास भएको बताएका छन्। तर अहिलेसम्म एक रुपैयाँ पनि क्षतिपूर्ति नपाएको उनीहरूको भनाइ छ। हामीले त एक रुपियाँ एक सुखा पैसा पनि लिएको छैन माथिको ग्रुपले, त्यसकारण अब उनीहरूले भड्काइसियो, त्यो पिस गरिसियो, हामी पैसा दिन्नौँ भनेर आएको छ मन्त्रीज्यूले, नदियोस् खाओस्। तर जनताहरूले त हेर्छ नि, त्यसकारण न्याय पाउनु पर्यो, न्याय राज्य हो भने चाहिँ न्याय पाउनु पर्यो हामीलाई। हामीले 7 मिटर छोडिसकेपछि उहाँहरूले भन्नुभएको, ल अब 7 मिटर अब तपाईँले कहाँ, हाम्रो धेरै नै बाँकी छ घर, त्यो 7 मिटर छोडेर पनि उहाँहरूले के गर्नुभयो, त्यो 7 मिटरलाई पनि पुरै पेल दिनुभयो। हामीलाई चाहिँ पेल दिनुभयो, हाम्रो बास बस्ने ठाउँ घाँस बाँस केही छैन। आन्दोलनका अभियन्ताले कमल पोखरीमा कङ्क्रिट प्रयोग गरी कमलको फुल फुलाउँदा मौलिकता नष्ट हुने बताए। नागरिकको आवाज सुन्न र मौलिकता जोगाउन नसक्ने नगर प्रमुखले तत्काल राजीनामा दिनुपर्ने उनीहरूको माग छ। यो कङ्क्रिट राखेपछि कहाँ त्यसमा पानी अड्किन्छ र भनेर मेरो आमाले पनि जो चाहिँ पढे पनि छैन लेखा पनि छैन, त्यस्तो मान्छेले त बुझ्छन् भने हाम्रो मेयर साहबले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब बुझेर पनि बुझ पचाएको जस्तो देखिन्छ। तपाईँको नियत के हो? तपाईँ महानगरपालिकाको मेयर भएर उहाँकै कटिरहेको पैसाले तपाईँले यो महानगरपालिका चलाउँदै गर्दाखेरि, उहाँकै भोटको आधारमा तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ समेट्नुपर्ने, ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ बुझाउनुपर्ने तपाईँको कर्तव्य होइन र? महानगरपालिका घेराउ कार्यक्रममा उपस्थित स्थानीयले सडक विस्तारका नाममा उठीबास गराइएकालाई पुनः स्थापित गर्न र कमल पोखरी पुरानै स्वरूपमा पुनर्निर्माण गर्न माग गरेका थिए।